भारतको छत्तीसगढ राज्यको रायपुर शहरमा हालै जन्मिएका नवजात जुम्लेहको नाम कोरोना र कोविड राखिएको छ। रायपुरका शुभ्र सिंह र प्रीति वर्माको सन्तानको रूपमा गत चैत 14 गते जन्मिएका यी जुम्लेहा मध्ये छोराको नाम कोरोना र छोरीको नाम कोविड राखिएको हो। अहिलेको अवस्था भनेको यी दुई नाम सुन्ने बित्तिकै जो कोही पनि तर्सने बेला हो। यी दुई शब्दले मान्छेको दिमागमा डर मात्रै उत्पन्न गर्छन्। तर भारतको रायपुरका यी दम्पतिका लागि यो नाम निकै प्यारो छ। कोरोना भाइरस अर्थात् कोविड 19 को संक्रमणको कठिन अवस्थामा यी दुई जुम्लेहाको जन्म भएकाले विजयको प्रतीकको रूपमा यी जुम्लेहाको नाम नै कोरोना र कोविड राखिएको हो। भारतमा यति बेला कडा लकडाउन चलिरहेको छ। कोरोना भाइरसको विश्वव्यापी त्रासका कारण विश्वका धेरै देशमा लकडाउन गरिएको छ। लाखौं मान्छेहरू संक्रमित भएका छन् भने हजारौंले कोरोना भाइरसको कारण ज्यान गुमाउनु परेको छ। यस्तो विषम परिस्थितिमा भारत रायपुरकी प्रीति वर्मालाई जुम्लेहा जन्माउन निकै संघर्ष गर्नु पर्यो। लकडाउनको बीच गत चैत 13 गते प्रसव पीडाले छोएपछि उनका श्रीमानले प्रीतिलाई डाक्टर बीआर अम्बेडकर स्मृति अस्पतालमा पुर्याएका थिए। लकडाउनमा सवारी चलाएको भनी प्रहरीले ठाउँ ठाउँमा उनीहरूलाई रोकेको थियो, तर उनको अवस्था देखेपछि उनलाई प्रहरीले छोडिदिएको थियो। अम्बेडकर अस्पतालमा भर्ना भएको भोलिपल्ट प्रीतिले जुम्लेहा बच्चा जन्माए। अस्पतालका कर्मचारीहरूले ती जुम्लेहा जन्मिए लगतै कोरोना र कोविड भनेर बोलाउन थालेका थिए। प्रीति वर्मा र शुभ्र सिंहले कोरोनाको महामारीको बेला जन्मिएका र विश्वले भोगिरहेको अप्ठ्यारो समयमा आफ्ना जुम्लेहा छोराछोरी जन्मिएका हुनाले त्यसलाई सम्झिरहन उनीहरूको नाम नै कोरोना र कोविड राखिएको बताएका छन्। अस्पतालका कर्मचारीले कोरोना र कोविड भनेर बोलाएपछि उनीहरूका अभिभावकलाई यो निर्णय लिन सजिलो भएको थियो। जुम्लेहाकी आमा प्रीति वर्माले कोरोना भाइरस संक्रमणको समयमा अस्पतालमा भर्ना भएपछि संक्रमणको भएका कारण बच्चा जन्माउँदा र त्यसपछिका केही दिन निकै कठिन भएको तर अस्पतालको कुशल व्यवस्थापनका कारण आफूहरू सुरक्षित घर फर्किएकोमा अस्पताल र आफ्नो सेवामा संलग्न स्वास्थ्य कर्मीहरूलाई धन्यवाद दिएकी छिन्।